बारेमा एउटा समाजको बारेमा लेखिदिनुभयो भन्नुभयो, केही थोरै शङ्काका साथीहरूले यो कविता चाहिँ यतिखेरको समयमा नलेखिदिएको भए हुन्थ्यो पनि भन्नुभयो, किनकि अहिलेको समयमा हामीले देहातसँग जे भोगिरहेका छौँ या देहातले जे गुनासो गरिरहेको छ सम्भवतः उहाँहरूको इसारा त्योतर्फ थियो। तर मलाई के लाग्छ भनेदेखि हामीले जिम्मेवार भएर लेख्नुपर्ने हुन्छ साहित्यमा, र त्यसका लागि हामीले समाजका विभिन्न वर्ग तबकाहरूलाई यदि समावेशी तरिकाले समावेश गरेनौँ भनेदेखि त्यसले न्याय गर्दैन होला भन्ने मलाई लाग्छ। त्यसकारण मैले लेखेको मेरो जस्टिफिकेसन त्यो हो, र त्यसमध्येको एउटा कविता म यहाँ भन्न चाहन्छु, देहात टाइम्स 4, यो चौथो हो सिरिजको। म पुगेको त्यो अर्ध देहाती बजारबाट उठेर एक हुल अनुहारहरू मसँग पहिला आएछन् स्मरणमा, मसँग पहिला आएछन् मेरो स्मरणमा। बेच्ने पान पत्तामा जिन्दगी चुना झे दल्ने शर्माजी हो, कति नम्बरको जर्ता कसलाई चाहिन्छ याद हुने उही शर्माजी हो, झा सरबाट सुरु भएको उसको बिहानको बोहनी मुरली काकामा तुरिने बेलुकी हो, जसले सुत्नु अघि माग्छ निदाउने गोली जस्तो एक खिल्ली पान। गोवर्धन टायर वाला मेटिएको साइन बोर्डको आडमा टायर फेर्छ पञ्च टाल्छ, उसको गति धिमा भए पनि अरूको भरिदिने उसैले हो, र त दौडमा छन् उसले टायर टालिदिएका धेरै साइकलवालाहरू, अहिले टायर कारको टायरमा हावा भरिदेऊ भन्दै आउँछन्। छेउमा उभिएको रङ्गीन घर चाहिँ जग्गा कारोबारी इन्द्रलालको हो, गाउँको खेतमा अन्न नछरेर महँगो घडेरी उमारेको जमिन नाप्ने उसैको फित्ताले हो, जिराफ जस्तो त्यो अल्गो घरमा राजीनामा नदिएको उसको एउटा मास्टरे जागिर पनि बस्छ, कारोबारको पहाडलाई कहिले कहीँ मन्दीको तुवालोले ढाक्दा मात्रै बियरको थुलथुले उसको ज्यान कक्षा कोठामा घुस्छ, र धेरै दिनलाई पुग्ने गरी धेरैको कान निमोट्छ, ऊ जस्तो छोराका लागि देवी भाकल भाक्ने अभिभावक पनि गनी साध्य भएनन्। बर्फी लालको किराना पसलमा किनमेल गर्नेलाई घोरिएर हेर्ने संविधान सच्चिदानन्दसँग छ, एकतर्फे प्रेमको तारे भिरबाट ऊ खसेको खसै मानसिक उपचार गर्दा पनि बिमार विशेष नभएको चर्चा गर्ने फुर्सद गाउँलेसँग छ, पहिले सधैँ जित्ने हिजो आज चुनावले नपत्याउने गुप्त बहादुर छोरा छोरी भएतिर राजधानी सरेको वर्षौँ भो, मिति गुज्रेको त्यो पार्टीमा आबद्ध ऊ पर्यटक जस्तो अलिअलि गरेर आउँछ, पुरानाहरू बताउँछन् पहिले पावर चल्दा झोरा उघार्यो उसैले, फान्नेका नाउँमा दर्ता गरायो उसैले, काठको अल्गो टाँडे घर गुप्त बहादुर निवास जो अहिले बुढो र जर्जर उभिदा कब्जा गर्न उसको खेती क्रान्तिकारी पार्टीको कार्यकर्ताले गाडेको झन्डा फाटेको छ, जसमाथि बिस्टाउन काग बिहान बिहान बस्ने गर्छ, माध्यमिक विद्यालय पनि जहाँ सही सलामत छ, धेरैले पढे जिन्दगी पढ्न नजानेर पासपोर्ट मिल्न साथ कामदार हुन विदेश उडे, विद्यार्थीसँग नारिएर पढाउने मास्टर पनि उडे, एउटा मास्टर इराकलाई शहीद भएदेखि बुढा बुढीले नाति नातिनालाई सुनाउन त्यो कथा देहात अहिले पसेको छ। ताज्जुबको कुरा गाई बस्तुको हात
र मान्छेको हात एकै ठाउँ लाग्छ, मान्छे गाई वस्तुको हात र मान्छेको हात त्यहाँ एकै ठाउँ लाग्छ। धन्यवाद। मसँग अर्को कविता छ, प्रेम ललुवाको कथा। प्रेम ललुवा भन्ने पात्र हामी धेरैले अत्यन्तै रुचाएको एउटा उपन्यास छ, लु त्यहाँबाटै उद्धृत गरेको र उहाँसँगै मैले यो पात्रको नाम उल्लेख गर्छु, तर कथा चाहिँ म आफै बुन्छु भनेर लेखेको हुँ। र उहाँले पनि चन्द्रजी लेख्नुहोस्, तपाईँले त्यो पात्रलाई अझ बढी न्याय गर्न सक्नुहुन्छ भने गर्नुहोस् भनेर भन्नुभयो, र मैले त्यतिखेर लेखेको कविता हो प्रेम ललुवाको कथा। छाप्रो सरी राउटे सरी तिम्रो सरी सरी हिँडेको, हन्डर माथि बबन्डर छोरो डेङ्गुको भद्र हमलामा परेको, औषधि किन्न जाँदा तिम्रो कम्युनिस्ट दारी आतंकवादी सर्चमा परेको, बेच्न ढाकीमा तिम्री स्वास्नी र साँझ बजार बादले गाहकी जुराएको, तिमी बिना कथा बेकार छ प्रेम ललुवा, तिमी बिना कथा बेकार छ प्रेम ललुवा। पहिले बाबाले माछा पालनलाई ऋण थापेको, डुबायो त्यही पोखरीले सामा ब्याजले कुटु कुटु टोक्ता बौलाएर निख्रेका बाबा, भोलाले देख्यो एक बिहान बरहतको रुखमा कटर्जै लटकेको, सत्यजित रेले छायाङ्कन गर्न नभ्याएर के भो, तिमी बिना गरिबी खोटो छ प्रेम ललुवा, तिमी बिना गरिबी खोटो छ प्रेम ललुवा। पायल्स भएको आधा रात, पायल्स भएको आधा रात जोगेनसँग स्वास्नी भाग्नु पर्ने, बगली मारा किशोर छोराले खानामा फोटो खिचाउनु पर्ने, तिमी भित्र डिप्रेस्ड तलाउ गहिरिनु पर्ने, पूर्णकालीन तिम्रो साथी पिउनु पिउनुसँग तिमीले जिउनु, तिमी बिना सब डिप्रेसन नालायक छ प्रेम ललुवा, तिमी बिना सब डिप्रेसन नालायक छ प्रेम ललुवा। तिमीले नदेखेकै जाति भो, तिमीले नदेखेकै जाति भो, जुनको लैलैमा तिमीले गरेको आत्महत्या, तिम्रो श्रद्धाञ्जलीमा लामबद्ध म र मेरो शोक कविता, अलि कैयाँ छ अलि कैयाँ छ टिभी बहसमा जुदे सत्ता पक्ष र प्रतिपक्ष, यही बहानामा विपक्षीलाई सत्तारोहण जुरेको छ अहिले, तिमी बिना मृत्यु सबै मिसावटी छ प्रेम ललुवा, तिमी बिना मृत्यु सबै मिसावटी छ प्रेम ललुवा। तिमीलाई नफापेने तिमीलाई नफापेने धेरैलाई तिमी फापेका छौ प्रेम ललुवा, तिमीलाई नफापेने धेरैलाई तिमी फापेका छौ प्रेम ललुवा। धन्यवाद। निकै चर्चित पनि भयो र यो किताबको शीर्षक कविता पनि हो, र यो मात्रै त्यस्तो कविता भयो जसले कविता लेखे पछाडि मैले के फिल गरेँ पनि म धरधरै रुवाएँ, त्यो सम्भवतः त्यसले मलाई धेरै पर पुर्यायो होला, त्यो कविताभित्रको पात्रहरूले अथवा त्यो भित्र प्रयुक्त कथाहरूले। यही कविता म अहिले पाठ गरिदिन्छु। आमा हल न चल निर्यात हुन्छन् उनका पासपोर्टधारी महँगा छोरा छोरी, र आयात हुन्छ काठको बाकस, र आयात हुन्छ काठको बाकस। खाइलाग्दो माइलो छोरा, खाइलाग्दो माइलो छोरा, कोक्रो छोडेदेखि आमा समूहको ऋणको बाख्रा चराउँथ्यो, तन्नेरीमा जुनेलीलाई आलो काँचो प्रेम पत्र थमाएर भुर्र उडेपछि सिसा पुस्ता पुस्तै जुनेलीको आँसुले लफक
भिजेको त्यो कुसुमे रुमाल खस्यो सोह्रौँ तल्लाबाट, काठको बाकसमा खस्यो सोह्रौँ तल्लाबाट काठको बाकसमा। रहर लाग्दी छोरी दिलकुमारी, रहर लाग्दी छोरी दिलकुमारी, आमाको चुल्ठी बाँड्दिन्थी, लिखा टिप्दिन्थी, गालाको झ्याङमा स्याउ नपाक्दै छोरी थिई, स्वास्नी बनायो सिन्दुरको धुलोले, 42 दिने बालक छोरो र कस खसमबाट छुटाएर दूर देशको साहुको घरमा हुल्दियो लाल पदम बहादुरले, खुत्रुक्क खस्यो त्यो काँचो स्याउ पनि, प्याकेजिङ भएर काठको बाकसमा, प्याकेजिङ भएर काठको बाकसमा। छोराछोरीका पराजित हस्तरेखाहरू, छोराछोरीका पराजित हस्तरेखाहरू, दुधको भाडा तिर्न एकाध महिनाको कमाइ साथ उत्तानो बाकस चढेर आमाको पाउ ढोग्न आइपुग्छन् र माफी बिसाउँछन्। पठाउँदा ऋण लागेका बाबाका गोडामा, पठाउँदा ऋण लागेका बाबाका गोडामा। देशव्यापी बन्दमा पनि, देशव्यापी बन्दमा पनि नटेरी आमाका तकियामा जन्मिए हुर्किए अनगिन्ती काठका बाकसहरू, बेहोस आमालाई पानी छ्याप्दै घाटतिर दौडिए, बेहोस आमालाई पानी छ्याप्दै घाटतिर दौडिए। यसपाला भोट माग्नेले, यसपाला भोट माग्नेले फलामे मुटु हालिदिने वचन दिएका छन् ती आमालाई, फलामे मुटु हालिदिने वचन दिएका छन् ती आमालाई। धन्यवाद।